बुद्धत्वमनादिमध्यनिधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा बुधबोधनार्थमवयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपाशिवज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेतरे नमः यो नासन्न च सन्न चापि सदसन्नान्य सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावेक्षणात् सर्वत्रानुगतामनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय इत्यपि स भगवान् बुद्धस्तथागतो अरहन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्य सारथी शास्तादेव मनुष्याणां बुद्धो भगवान् इति। बुद्धका शिक्षा बृहत रूपमा फैलिएर जनमानसमा छ्याप्छ्याप्ती नभिजेसम्म त्यो स्थिति नै आउँदैन, त्यत्रा संरचना बन्दैन नि, कसै आफैले एक्लै बनाएर बन्दैन नि। त त्यो बनेकै कारण र त्यो बनेको अवशेष अहिले देख्ने बित्तिकै पनि हामीलाई थाहा हुन्छ कि पहिले यहाँ कस्तो थियो होला। त त्यसैले यी खण्डहर मात्रै हैनन्, हाम्रो इतिहासका बौद्ध शिक्षा र बौद्ध संस्कृतिको त्यो बेलाको अवस्था कस्तो थियो भन्ने कुरा अनुमान गर्नलाई ठुलो स्रोत हो। धेरै केही गर्नै पर्दैन, त्यो संरचनाले नै हामीलाई धेरै ठुलो कुरा अहिले दिन्छ। खालि हराएको के मात्रै हो भने खत्तै ती शिक्षा यो ठाउँबाट हराए अनि खत्तै बुद्धलाई बिर्सियो। अब बुद्ध भने को हो नौलो, यो त हाम्रो चिज हो र यो त हाम्रो धर्म होइन नि, बुद्ध भने त हामीले मान्ने चिज होइन नि, हाम्रो त रामकृष्ण शिव या कोही हाम्रो यहाँ के चल्या छ त्यो पो हो त, यो बुद्ध भनेको त हामीले कहिले सुनेको छैन भन्ने जस्तो हुन पुग्यो अहिले। तर विगत त्यस्तो थिएन, अब यो ठाउँ पनि त्यस्तो थिएन। त्यही भएर यहाँहरू त यहाँका बासिन्दा हुनुभयो। अब यहाँहरूको पिँढी पुस्ताहरू पनि पहिले के कहाँबाट माइग्रेट भएर आउनुभयो र अनि यहाँ अहिले बस्नुभयो। त्यो माइग्रेसन त भयो होला र कोही यहीँकै स्थानीय पनि हुनुहुन्छ होला। तर पनि के भने यो ठाउँ आफैमा धेरै महत्त्वको ठाउँ हो। त यो महत्त्व चिन्नलाई र बुझ्नलाई चाहिँ बुद्धका यिनै शिक्षाहरूलाई राम्रोसँग बुझेपछि मात्रै बुद्ध भने यस्तो चिज रहेछ, यो त हामीले कहिल्यै पनि यसरी हामीले हेर्न पाइएको थिएन भन्ने जब हृदयमा आउँछ नि, त त्यसपछि मात्र यो ठाउँको एक धुलो पनि अति पवित्र छ र ढोग्न लायक छ भन्ने देखिन्छ। अब मान्छे पशुपति जान्छन्, त्यो पशुपतिमा ढोग्दाखेरि त्यहाँको धुलो मुलो जे पनि शिरमा राख्छन् नि। भारतीयहरू गए भने पशुपतिमा त्यहाँ त जे पनि पवित्र छ भनेर भन्छन्। भोटका गुरुहरू, हाम्रै गुरुहरू पनि नेपाल आए, स्वयम्भूतिर घुम्न गए या लुम्बिनीतिर आए भने यो धुलोलाई शिरमा राख्छन्। हो भगवान् बुद्धका पाइला परेको धुलो भनेर पवित्र। यो कहाँबाट उनीहरूको हृदयमा यो आस्था आउँछ भन्दा बुद्धका शिक्षा बुझेका छन् नि, अनि त्यसकारण बुद्धका शिक्षा अनुसारै जीवनभर अभ्यास गरेर धन्य बनेका छन्, त्यो अनुभूति छ। त्यही भएर बुद्धको नाम र बुद्धको ठाउँ देख्ने बित्तिकै हृदयदेखि त्यो आउँछ। त त्यो चिज बुझिएन भने त बुद्ध भने को थियो त्यो आउन्न। जसको पनि त्यही हो। तपाईँ हाम्रै पनि सामान्य परिवारमै पनि एउटा इक्जाम्पल हुन्छ, तपाईँले भनेकै पनि सुन्नुभएको होला। अब तपाईँहरूकै छोरा नाति या नातेदारहरू कोही बारम्बार आइरहन्छन्, भेटिरहन्छन्, हजुरबा मामा आए कि हजुर भनिरहन्छ, हेलो हाई भन्छ, फोन गरिरहन्छ, नजिकको लाग्छ। कोही हुन्छ तपाईँहरूको नातेदार अलि पर बसेको छ, बारम्बार भेटघाट गर्न आउन्न, कहिलेकाहीँ यस्तै केही चाडपर्व भएको बेला मात्रै भेट्छ भन्यो भने यसो के कस्तो लाग्छ, त्यसलाई तपाईँले कति माया गर्नुहुन्छ र आफ्नो ठान्नुहुन्छ भन्दा यो त खै त बारम्बार भेट्ने सङ्गत गर्ने गरे पो आफ्नो जस्तो लाग्छ। आफ्नो त हौ तिमी, नाताले त नजिकका हौ, तै पनि खोइ त अलि भेटघाटै केही छैन, त्यो भए नजिक यस्तो नभए त टाढाको लाग्दो रहेछ नि बाबु, त्यस कारण आइराख है, भेटघाट गरिराख है भन्छन् नि, यो गाउँमा भनिन्छ नि। त्यो किन भनिन्छ भन्दा त्यो आत्मीयता हुनु भनेकै यो बारम्बार परिचित हुनु हो। त त्यसरी बुद्धका शिक्षासित जति हामी परिचित हुन्छौँ त्यति नै यो बुद्ध र यी चिजहरू हामीलाई आत्मीय लाग्छन्। त्यसरी आत्मीय लाग्यो भने हृदयबाट अनुभूति पनि जागेर आउँछ। म मेरै उदाहरण दिन्छु। बोधगयामा जाँदाखेरि, सारनाथमा जाँदाखेरि म पहिले बोधगया त पछि गएँ, सारनाथमा बनारसमा पढ्ने बेलामा म सारनाथ गइनँ, मलाई मनै लागेन जान। सारनाथ किन गइनँ भने बुद्धको ठाउँ, यो बुद्धको ठाउँ किन जाने, म त्यही हो, सोचाइ नै त्यही हो, मेरो मनमा आएकै त्यही थियो।
म त अब स्वर्गद्वारीमा पढेको हुर्केको, बुद्धको नाम निशाना भनेको सामान्य रूपमा त्यो पुराणमा आउँछ, श्रीमद् भागवतमा एक ठाउँमा, त्यो पनि केही पनि चिज छ यो बुद्ध होइन, त्यहाँ बताएको बुद्ध भनि नै यो होइन हो, गौतम हो, त्यो यो नै होइन। उहाँको न वासुदेवन हो, न जन्मेको ठाउँ यहाँ यो कपिलवस्तु हो, त्यो अर्कै बुद्ध, खालि नाम मात्रै किन हालिएको हो, बौद्ध अवतार भन्नको लागि किन राखियो, त्यो भागवतमा त्यो खै मैले पनि बुझेको छैन अहिलेसम्म, तर त्यो राख्यो र अनि एउटा बुद्धलाई अवतार पनि मानियो। तैपनि यसमा पनि धेरै विवाद छ। अहिले यो विवाद धेरै बढेपछि यो बुद्ध नै होइन रहेछ, अर्कै बुद्ध हो हाम्रो भनेर अहिलेका भारतका पण्डितहरूले भनिराखेका छन्, भन्न थाले। किन मिल्दैन, केही पनि बुद्धको सिद्ध यो चिज मिल्दैन, त्यस कारण यो हाम्रो शास्त्रमा लेख्या नकार्न भएन, त्यस हाम्रो बुद्ध अर्कै रहेछ भन्न थाले। पहिले होइन त्यही बुद्ध हो भनेर 9 अवतार भनेरै खैँजडी बजाउँथे, तर के भने अब पछि चाहिँ यो त मिलेन, के पनि नमिलेपछि अब के भयो भने अब अर्कै बुद्ध हो हाम्रो भन्न अहिले बाध्य भए। तर जे होस्, त यो चिनिएन, त्योभन्दा बढी त हामीलाई बुद्धको विषयमा केही पनि थाहा भएन। त्यसैले सारनाथमा बसेर त्यत्रो पढुन्जेलसम्म साथीभाइले सारनाथ जाम भन्दाखेरि म कहिले पनि सारनाथ गइनँ, भित्रदेखि नै आएन। सारनाथ बुद्धको ठाउँ हो, त्यहाँ किन जाने, के छ र त्यहाँ जाने, त्यो त हाम्रो ठाउँ होइन नि। जबकि विश्वनाथमा राति 3 बजे गङ्गा स्नान गरेर गायत्री जप 1 घन्टा सकेर सन्ध्या वन्दन आदि सबै सिद्धाइसकेपछि अन्त्यमा चाहिँ बिहान 6 बज्ने बेलासम्ममा विश्वनाथमा गएर दर्शन गरेर बल्ल डेरामा आउँथे, अनि बल्ल कलेजका अरू आफ्नो पढाइ सुरु गर्थे। त त्यसले छुन्थ्यो मलाई, तर त्यो सारनाथले छुँदै छोएन, केही पनि भएन, किनभने आफ्नै लागेन। त्यो आफ्नो भन्ने त त्यसरी आउने रहेछ नि, त्यो चिज आएन। त्यसैले त्यो पछि जब यहाँ अब बिस्तारै बिस्तारै गुरुको कृपाले अब बुद्धका शिक्षा अलि सुन्न पाइयो र अनि रुचि पनि बढ्दै गयो। अनि पछि गएर अनि अलि केही वर्षपछि अब एकचोटि सारनाथ जाने मौका मिल्यो। त्यो बेलामा सारनाथमा गएँ, पछि बोधगया पनि गएँ। जाँदाखेरि त सारनाथ जाँदाखेरि त त्यहाँ जाने बित्तिकै आँसु आए। त्यो घटना अब अहिले पनि आँखा रसाउँछन् कि त्यहाँ त्यो सम्झिने बित्तिकै आँखाबाट आँसु आउँछ। त्यो के भएको भन्दाखेरि त केही पनि भएको थिएन, मैले गरे केही पनि थिएन। त्यस ठाउँमा पुगे हो, त्यहाँ खण्डहरै छन्, सारनाथ जानुभयो भने केही पनि छैन, सारनाथमा खण्डहरै मात्रै छ, अरू के छ, त्यो स्तूपहरू छ, त्यो छ, इँटाका चाङहरू छन्, अरू त केही पनि छैन। बोधगयामा भला मन्दिर छ र अलिकति पूजाआजा गर्ने एउटा अलि हाम्रो पूजाआजाको संस्कृतिसित मिल्ने सिस्टम छ, कम्तीमा त्यसले फिलिङ दिन्छ। सारनाथले त त्यो पनि दिन्न, शुद्ध ठाउँ मात्रै छ। तैपनि त्यहाँ जाने बित्तिकै बरबर आँखाबाट आँसु खसे। अनि त्यसपछि त्यो एकछिन एउटा तीव्र भित्री वैराग्य जागेर आयो। त्यो अर्कै खालको अनुभूति त्यहाँ पैदा भयो, जुन चाहिँ मैले अब बयानै गर्न सकिन्न। त त्यो किन आयो त त्यसपछि भन्दाखेरि अरू केही पनि थिएन। कारण के थियो भने बुद्धका शिक्षाप्रति मेरो मन खुल्या थियो, म बन्द थिइनँ। बुद्ध कि मेरो होइन आफ्नो के भन्ने यस्तो थिएन। सुनेको थिएँ नि त, अब सुनेर अलि बुझेर अलिअलि भए पनि ए बुद्ध त महान हुनुहुने रहेछ भन्ने सम्म त मेरो मनमा आइसकेको थियो। त्यो आएको हुनाले त्यस कन्टेक्स्टमा म जाँदाखेरि त्यो ठाउँले नै मलाई चाहिँ प्रभाव पार्यो, त्यो ठाउँले नै मलाई त्यो चिज दियो। बोधगया जाँदा त्यस्तै हुन्छ, लुम्बिनी आउँदा त्यस्तै हुन्छ। त अहिले चाहिँ यहाँको पवित्रता मैले देख्छु, कि भित्रैदेखि देख्छु, त्यो अनुभूतिले आफै देखाउँछ। केही त्यो कसैले अब बखानै गर्न पर्दैन, चिन्नै पर्दैन। त तपाईँहरू त यही ठाउँमा रातदिन पाइला टेकिरहनुहुन्छ, रातदिन यही हुनुहुन्छ, त्यो चिज त तपाईँहरूले त झन् मजाले महसुस गर्न सक्नुहुन्छ। तर त्यसलाई अब चाहिएकै चिज के हो भने यिनै शिक्षाहरूमा हाम्रो जुन मन बन्द भएको थियो र या कम्तीमा त्यो खुल्न पाएको थिएन, मौका पाएको थिएन, ती चिजलाई एकचोटि निहालेर हेर्न थाल्नुभयो भने र बिस्तारै बिस्तारै यी चिज बुझ्नुभयो भने यो चिजमा त्यो एनर्जी छ, अहिले पनि छ। त्यसैले त्यो हो। त त्यसकारण यसरी भगवान् बुद्धले जो वचनहरू बोल्नुभयो र यी शिक्षाहरू दिनुभएको थियो, त तीमध्ये सबै मूल कुरामा यही जीवनमा सम्पूर्ण दुःखबाट तार्ने भन्ने हिसाबले जसरी ती शिक्षाहरू व्यवस्थित गर्नुभयो, त्यो नै मूल रूपमा अघि भन्न खोजेको श्रावक बोधि हो। अन्तिम लक्ष्यसम्म हामीलाई पुर्याउने, कहाँसम्म पुर्याउने भन्दा राग द्वेष मोह लगायतका यिनै क्लेशबाट पूर्ण रूपमा हाम्रो मनलाई मुक्त बनाएपछि हामी सबै दुःखबाट पूर्ण रूपमा तर्छौँ भन्ने अवस्थामा आइन्छ र तरिन्छ। त्यो अनुभव पनि हुन्छ र अनि साँच्चीकै फेरि जन्म पनि लिन पर्दैन, त्यो स्थिति ग्यारेन्टेड हुन्छ भन्ने चाहिँ भगवान् बुद्धको भनाइ हो र ती शिक्षाले त्यहाँसम्म औल्याउने हो। त यो एउटा पद्धति हो। अब फेरि अर्को पद्धति के हो भने यो पद्धतिमा त्यो अवस्थासम्म पुग्यो भने जुन अर्हत हो या अर्हन्ती हो, त त्यो अवस्थासम्म व्यक्ति पुग्यो भने चाहिँ
यी देवी देवताहरूभन्दा माथि जान्छ जहिले पनि। त्योभन्दा त्यो लेभलै अर्कै हो। यद्यपि भला मान्छे नै हो तापनि देवी देवताहरूलाई पनि पूज्य दक्षिणीय हुन्छ। त्यही भएर त्यो सङ्घ कस्तो हुन्छ भने देवता र मनुष्य सबैका लागि दक्षिणीय हुन्छ। दक्षिणीय भनेको दाहिना पार्न लायक, प्रदक्षिणा गर्न लायक, सेवा सत्कार र शुश्रूषा गर्न लायक, दक्षिणा दिनु लायक हुन्छ भन्ने हो। त्यस कारण त्यो दक्षिणीय हुन्छ। त्यो व्यक्ति हुन त मान्छे हो, तैपनि देवी देवताले पनि उसलाई पुज्न आउँछन्, पूजा गर्न पर्ने नै हुन्छ। त्यस्तो अवस्था आइपुग्छ के सामान्य मान्छेको पनि। त्यही अघि मैले भने सारीपुत्रको घटना, त्यो बेलाको सम्पूर्ण सङ्घलाई त्यस्तै हुन्थ्यो। सबै देवी देवताहरूले पूजा गर्थे र त्यो पछिसम्म पनि थियो, अहिलेसम्म पनि होइन। पछि चाइनामा बुद्ध धर्म फैलिँदाखेरि, त्यसपछि यता भोटमा फैलिँदाखेरि र यहीँ नेपालमै पनि स्वयम्भूमै पनि आउँदाखेरि पनि देवी देवताहरू अब घट्नै छ। स्वयम्भूको रिनोभेट गर्ने बेला सबभन्दा पछिल्लो कालमा 250 वर्ष अगाडि एउटा छेवाङ दोर्जे भन्ने गुरु आउनु भएको थियो भोटबाट। उहाँ सिद्ध हुनुहुन्थ्यो, ज्ञानी हो, यी बौद्ध गुरु हो। उहाँ आएर उहाँले त्यसलाई रिनोभेट गर्न थाल्नुभयो। त्यो बेलामा सामग्री पुगेन, सुन लाउने इच्छा भयो, सुन कहाँ किन्ने, सबै आफ्नो ठाउँ होइन, सबै समस्या भयो र उहाँलाई अलिकति समस्याको फिलिङ भयो। त्यो हुने बित्तिकै विष्णु आएर अनि उहाँलाई तपाईँलाई के मद्दत गर्न पर्यो त्यो मद्दत म गर्छु, त्यसकारण तपाईँ नातिनुहोस्, आफ्नो काम अगाडि बढाउनुहोस्, म सेवामा तयार छु भन्नुभएछ। र त्यो उहाँलाई भनेपछि ल अब त्यसपछि मलाई अब काम गर्न सहिलो हुन्छ भन्ने उहाँलाई लाग्यो। अनि त्यसपछि उहाँलाई चाहिएका चिजहरू जुट्दै गए। त्यो पृथ्वीनारायण शाहको पाला थियो। उहाँले चाहिँ पृथ्वीनारायण शाह भेट्न आए उहाँलाई। अनि उहाँले तपाईँले के सेवा गरौँ भन्दाखेरि मलाई त्यो सालको यष्टि स्वयम्भूको बिचमा चाहिँ हाल्ने मूल हुन्छ क्या, काठ हुन्छ, त्यो स्तूपहरूमा बिचमा राख्नुपर्छ, त्यसलाई यष्टि भन्छन्। त्यो चाहिँ विशिष्ट काठको चाहिने रहेछ। त्यो चाहिँ उता देवीघाटको ल्याउनु पर्ने रहेछ, उता त्रिशुलीमा। त्यही चिज ल्याउन नसकेर, ल्याउन नपाएर त्यो रिनोभेट गर्न अप्ठ्यारो परेको रहेछ। अनि त्यो चिज चाहिँ राजाले अर्डर दिए, तुरुन्तै त्यो चिज आयो, त्यो बन्यो। अझै सुनलाई समस्या परेको थियो, गणेशजी आएछन् र अनि गणेशले तपाईँलाई म के सेवा गरौँ भन्दाखेरि यो सबै यो पुगेन, हस् म यो सबै सेवा गर्छु, म जुटाउँछु भनेपछि अनि त्यसपछि साउजीहरू आउनु थाले दनादन। अनि साउजीले चिन्ने, ल उहाँले स्वयम्भू रिनोभेट गर्न थाल्नु भएको छ भनेपछि ए ल हामी मद्दत गर्छौँ भन्न भटाभट आउनु थाले। त यो चिजहरू चाहिँ त्यहाँ देखिन्छ कि यी कथाहरू भोटको इतिहासमा रेकर्ड छ कि यो चिज भोटमा पाउँछ, उहाँहरूको परम्परामा पाउँछ। र अलिकति सामान्य इन्डिकेसन चाहिँ त्यही स्वयम्भूमा एउटा शिलालेख पनि छ त्यही माथि, त्यहीँबाट पनि देखिन्छ। त त्यसकारण मैले भन्नु खोजेको के हो भने व्यक्ति दुःखबाट साँच्चीकै तरेर माथिल्लो लेभलमा गयो भने वास्तवमा देवी देवताहरू स्वयं सबैले नै सेवा गर्न पनि आइपुग्छन्। त्यसकारण मनुष्यले सामान्य रूपमा देवी देवतालाई जुन नजरले हेर्छ र मान्छ, ती देवी देवताहरू साँच्चीकै दुःखबाट तरेका यस्ता अरहत र अरहन्तीहरूलाई आफै सेवा गर्न आइपुग्छन्। त्यो अवस्था हो यो दुःखबाट मुक्त भएको, त्यो श्रावक बोधि भनेको त्यो स्टेज हो। त्यो अब अभ्यासैमा त्यहाँ कसरी पुग्ने भनेपछि त अब शिक्षामा फेरि कसिएर ध्यानमा लाग्न पर्यो र ती उपदेश फेरि बेग्लै हुने भए। अब त्यो उपदेशको अझै सबै चर्चा गर्न त अब भ्याइन्छ कि भ्याइन्न, सामान्य दिग्दर्शनको मात्रै कुरा गरौँला। अनि अब अर्को बोधि छ भगवान् बुद्धले बताएको। त्यो अर्को के हो भने त्यो एउटा लक्ष्य यही हो, यही नै एक लक्ष्य हो कि यति भएपछि मनुष्यलाई अब त्यहाँसम्म पुगेपछि पुग्यो, सबै कुरामा ऊ धेरै माथि गइसक्यो, पारङ्गतै भयो, पारित पुग्यो, दुःखबाट पार लाग्यो। तर अब यतिमा भगवान् बुद्ध रोकिनुहुन्न, उहाँका उपदेश रोकिँदैनन्। भगवान् बुद्धले योभन्दा पनि फेरि अझै गहिरिन जान्छौ र माथि पुग्न खोज्छौ भने अब सम्यक सम्बुद्धै बन्न पनि सक्छौ। यो हो सम्यक सम्बुद्धै, मै जस्तै बन्न पनि सक्छ। अब त्योभन्दा पनि भगवान् बुद्ध विशिष्ट हुनुहुन्छ, यो फरक हो। सारीपुत्र, मौदगल्यायन लगायतका त्यो बेलाका जुन अरहतहरू थिए यिनीहरू आफैमा त्यत्रो विशिष्ट हुन्। ती सबै देवता र मनुष्य सबैका गुरु र सबैले पूजनीय भइसकेका हुन् भने अब बुद्ध स्वयं फेरि त्योभन्दा पनि अझ फरक हुनुहुन्थ्यो। र फेरि त्यो बुद्ध भनेको त्यस्ता अरहतहरूभन्दा पनि माथि, अरहतहरूभन्दा पनि विशिष्ट, त्यस्ता अरहतहरूभन्दा पनि बढी क्षमता भएको र धेरै कुरा गर्न सक्ने, धेरै नै महान हुन्छ। र त्यस्तो पनि फेरि हरेक व्यक्ति चाह्यो भने बन्न सकिन्छ। तर त्यो चाहिँ अलि लामो समयसम्म अभ्यास गर्न पर्ने भयो, त्यसको लागि धैर्य पनि चाहिने भयो, मार्गै अलिकति फेरि विशिष्ट बनाएर जान पर्ने भयो। त्यसैले त्यस्तो खालको मार्ग पनि छ र कस्यो लाग अभ्यास गर्यो भने त्यो हुन्छ
भनेर फेरि उहाँले ती शिक्षाहरू पनि दिनुभएको थियो र तिनै शिक्षाहरूको सङ्ग्रह नै बढी यो संस्कृत र अपभ्रंशको सूत्रमा र अघि भने जस्तो यक्ष आदिहरूले पनि सङ्ग्रह गरेका नागहरूले जोगाएर राखेका ग्रन्थहरूमा सबैमा यी चिजहरू आउँछन् र अनि मनुष्यमै पनि चलेका मध्येमा संस्कृतमा आधारित भएका त्रिपिटकहरूमा यी विषयवस्तु धेरै आउँछन्। त यसबाट जे जति पनि उपदेशहरू आएर परम्पराहरू अगाडि बढे त्यसमा देखाइएको लक्ष्य कहाँसम्म हामीले पुग्ने हो भनेको लक्ष्य चाहिँ सम्यक सम्बोधि हो। त्यसलाई सम्यक सम्बोधि भन्छन्। अघिको श्रावक बोधि भयो, अहिलेको के हो भयो भने सम्यक सम्बोधि भयो। त्यसको नामै फरक छ, सम्यक सम्बोधि। यो दुईटा अलग अलग लक्ष्य हो। संसारको दुःखबाट तर्ने हो, तैपनि तर्ने तह पनि फरक भयो। एउटा श्रावक बोधि त्यो एउटा भयो, अर्को सम्यक सम्बोधि भन्ने अर्को हो। त्यो चाहिँ भगवान् बुद्धै जस्तै हो, त्यो भनेको बुद्धै बन्ने हो। अनि त्यो बिचमा पनि एउटा बोधि छ। त्यो बोधि हामी सामान्य मान्छेलाई काम लाग्दैन र कसैलाई काम लाग्दो रहेछ। पहिलेका बुद्धका पालामा सिकेर त्यसपछि फेरि कहिले पनि बुद्धसित नसिकेर एक्लै बुद्ध नभएको बेलामा पनि जन्मी त्यो पहिलेको स्मरणको बलले अभ्यास गर्ने र त्यसैबाट फेरि तरेर त्यही अर्हतकै जस्तो अवस्थामा पुग्ने एक्ला व्यक्तित्वहरू पनि हुँदा रहेछन्, हुन्छन् रे। त्यो बुद्धले भन्नुभएको हो र पहिलेका बुद्धका पालामा पनि त्यस्ता थिए रे। अनि त्यस्तालाई चाहिँ प्रत्येक बुद्ध भन्छन्। तिनीहरूको नामै बेग्लै हुन्छ र उनीहरूले साक्षात्कार गर्ने अवस्था त्यही अर्हतकै जस्तो हो, तर ज्ञान अलि विशाल र गहिरो हुन्छ र प्रतीत्य समुत्पाद लगायतका केही सिद्धान्तहरू छन् बुद्धले दिने उपदेशहरू। यो संसारको व्यवस्था कसरी चल्छ भनेर व्याख्या गर्ने मूल सिद्धान्त, ती सिद्धान्तको ज्ञान चाहिँ अझ तिनीहरूलाई बढी हुन्छ। हो त्यस्तो खालका व्यक्तित्वहरू जुन संसारको दुःखबाट पनि तरेका तर पनि सामान्य रूपमा अर्हतहरू भनेका भन्दा अझ अलि विशिष्ट खालका त्यस्ता खालका व्यक्तित्वहरूलाई प्रत्येक बुद्ध भन्छन्। तिनीहरूको नाम प्रत्येक बुद्ध, एउटै सिङ्गल शब्द हो प्रत्येक बुद्ध। अलग अलग बुद्ध भने होइन, या प्रत्येक बुद्ध नामै हो यो। त्यस्ता प्रत्येक बुद्धहरूले जसरी अभ्यास गर्दै गएर त्यो लक्ष्यमा पुगे त्यही लक्ष्यलाई एउटा शब्दले जनाउँदाखेरि प्रत्येक बोधि भनिन्छ। त्यो बुद्धताको एउटा लेभल भयो, एउटा हो। त्यो एउटा इन्डिपेन्डेन्ट मार्ग जस्तै हो। श्रावक बोधि एउटा हो, त्यहाँ पुगिसकेपछि फेरि बुद्धतासम्म पुग्न मिल्छ, पुग्न खोज्छन्, पुग्न सक्छन्, तर नपुगी हुन्न भन्ने जरुरत चाहिँ त्यति भएन। त्यति भएपछि म एउटा लक्ष्यमा पुगेँ भनेर त्यहीँ शान्त भएर रहन सक्छन्, त्यो एउटा स्थिति भयो। प्रत्येक बोधिको पनि त्यस्तै भयो। अब सम्यक सम्बोधि भनेपछि भगवान् बुद्ध जस्तै बन्ने कुरा आयो। त्यो भगवान् बुद्ध जस्तै बन्ने भन्यो भने अब त्यसपछि अभ्यासमा फेरि के कुरा चाहिए त भन्दा अघि त्यही श्रावक बोधिको लाभ गर्ने बेलामा जे जति अभ्यासहरू गर्न पर्थ्यो र मनलाई तालिम दिएर राग द्वेष मोह यी सबैबाट मुक्त हुन पर्थ्यो, त्यसको अलावा अरू धेरै कुरा पनि थपेर फेरि सिक्नुपर्छ। त्यसको अलावा थप्ने कुरा के हो त भन्यो भने यो राग द्वेष मोह यी सबैलाई माझ्ने त आफ्नो मनलाई शुद्ध बनाउँदै लैजानलाई भयो र आफूलाई यिनीहरूले नबाँधेर विशुद्ध रूपमा निर्वाण, त्यो यी सबैबाट मुक्त भएको मनको अवस्थालाई निर्वाण भन्छन्। त्यो निर्वाण भनेकै त्यही हो। निर्वाण भनेको के हो भने यही मनलाई बाँध्ने राग द्वेष मोह जति पनि यो बन्धन छन्, यो संसारको कारक, यी सबै मनबाट पूर्ण रूपमा नष्ट भएर मेटिएर जलेर सिद्धिसकेको एउटा इन्धन सिद्धिएर निभेको आगो जस्तो। त मन आफैमा मरेको त हुन्न, मन मर्ने भन्ने हुन्न, तर तैपनि यो अहिलेको हाम्रो सामान्य अवस्थाको मन के हो भने यिनै राग द्वेष मोहले नचाहिरहेको अवस्था भएको हुनाले यो अवस्थाको मन पुरै नै मर्छ र यिनीहरूबाट पूर्ण रूपमा मुक्त भएको एउटा विशुद्ध अवस्था चाहिँ हुन्छ। त्यो अवस्था फेरि मेटिएर ढुङ्गो माटो बन्ने भन्ने त होइन, त्यस्तो त कहिले पनि, त्यो भए त कुनै लक्ष्यै भएन, त्यो त बेग्लै कुरा भयो। त्यस्तो त भगवान् बुद्धले कहिले पनि सिकाउनु भएन, त्यो छैन। मन मरेको त हुँदैन, तर त्यो मनमा कहिल्यै पनि राग द्वेष मोहहरू फेरि जाग्ने र फेरि संसार खडा गरेर फसाउने र कर्मले छुने अवस्था नआउने भएको हुनाले त्यो मन पूर्ण रूपमा शान्तिको अवस्थामा रहन्छ। त्यही भएर त्यस्तो शान्तिको अवस्थालाई निर्वाण भन्छन् र त्यो अवस्थामा पर्मानेन्टली रहने भयो भने अर्हत भन्छन्। त्यो अवस्थामा एकपटक पस्यो
र अनि फेरि त्यस्तो अवस्थामा आफूले चाहेर बिचबिचमा पसिरहने गर्छ, तर त्यहाँबाट जागेर फेरि यो सांसारिक अनुभूति पनि गर्छ र यसो संसार पनि चलाइरहन्छ, हिँड्छ, बाँच्छ, खान्छ, तर फेरि आफू बिचबिचमा त्यस्तो समाधिमा बसेर त्यो अनुभूतिमा पनि रहन सक्छ र त्यसमा अब उसको काबु हुन थाल्यो भने अब ज्ञान पायो। त्यसैले भगवान बुद्धको यी शिक्षाहरूमा ज्ञान पाउने या संसारको दुःखबाट तर्ने भन्ने कुराको अब मतलब फरक फरक हुने भयो। पहिलो ज्ञान पाउने तह भने के हो भने त्यही अवस्था जुन राग द्वेषहरूबाट पुरै मन माझिएर यिनीहरू मनबाट सफा हुँदाखेरि सबभन्दा पहिलो जुन निर्वाणको अनुभव हुन्छ, त्यही निर्वाणको अनुभव मनमा छर्लङ्ग भएर त्यसको एउटा समाधि उत्पन्न हुन्छ। त्यसकै अरू समाधि होइन, फेरि समाधि धेरै किसिमको हुन्छन्, तर त्यसको समाधि जब मनमा उत्पन्न हुन्छ त्यो बेलामा मनमा यी सबै चिजहरू नभएको हुनाले र यिनीहरूको जरो पनि नाश भएको हुनाले मनमा त्यो प्रकारको अनुभूति आउँछ। त्यो अनुभूतिलाई निर्वाण भन्छन् र त्यसको दर्शन त्यो बेलामा भएको हुनाले त्यो व्यक्तिलाई ज्ञान पाएको भन्छन्। र त्यसरी ज्ञान पाएको व्यक्तिलाई यो बौद्ध शब्दमा भन्दाखेरि श्रोता आपन्न भन्ने गरिन्छ। श्रोता आपन्न भनेको के हो भने स्रोतमा प्रवेश गरेको। स्रोत के हो? यही ज्ञान हो, जसले पूर्ण रूपमा दुःखबाट सदाकालको लागि टार्छ। त त्यो ज्ञानको अवस्थालाई स्रोत मान्दाखेरि त्यसमा प्रवेश गरेको भएको हुनाले श्रोता आपन्न भनेको। त त्यो पहिलो ज्ञानको दर्शन भनेकै त्यही हो। त्यसलाई ज्ञान दर्शन पनि भन्छन्। कहीँ कुनै शब्दमा यो बौद्ध शिक्षाहरूमा आउँदाखेरि ज्ञान दर्शन भनिन्छ, त्यसलाई भनेको हो। त यो कम्तीमा मनुष्य जन्ममा पहिलो पटक यति अवस्थासम्म कोही व्यक्ति पुग्न लक्ष्य राख्नुपर्छ। यतिसम्म पुग्यो भने त्यो व्यक्ति दुर्गतिमा फेरि कहिले पनि जान्न। उसले केही गरे पनि नगरे पनि त्यो भोलि अरहत बनेरै छोड्छ। आफै सके यही जन्ममै बिस्तारै अगाडि अरहतै बन्छ। यो जन्ममा सकेन भने अर्को जन्ममा या कम्तीमा 7 जन्मभित्र आफै नै त्यो पल्टिँदै गएर त्यही नै पुग्छ। त्यो त्यस्तो हो। पहिले दर्शन भइसकेपछि फेरि त्यो संसारमा कहिले पनि कर्मले बाँधिएर फेरि दुर्गति अधोगति भएर जाँदैन उसको, त्यो स्वतः नै तर्छ हो। त्यो अवस्था ग्यारेन्टेड भएको हुनाले कम्तीमा पनि हाम्रो लक्ष्य सबभन्दा पहिलो अवस्था भनेको त्यही नै हो भन्ने हो। त्योभन्दा पछाडिका 4वटा अवस्था पार गर्नुपर्ने हुन्छ। यो श्रावक पद्धतिमा आयो भने त्यो श्रावक पद्धतिमा यी 4 किसिमका लक्ष्यहरूमा अन्तिम लक्ष्य चाहिँ त्यही अरहत हो। त्यो भएपछि अरहत बनिन्छ। अरहत भयो भने अब त्यसपछि अब जीवन मुक्तै भयो। अब त्यो पछि कहिले पनि उसलाई फेरि समाधिमा पसिरहनु पर्ने, अनि फेरि समाधिबाट जागेर अनि ध्यान संसार गर्नुपर्ने यो भेदको आवश्यकता रहन्न। ऊ स्वतः नै जहिले पनि जीवन मुक्तै भइसक्यो, उसलाई केहीले पनि चलाउँदैन। र त्यस्तो व्यक्तिलाई अरहत भन्छन्। र उनीहरूले साक्षात्कार गरेको त्यस्तो निर्वाणलाई सोपदिशेष निर्वाण भनिन्छ। निर्वाणको नाम छ, त्यो विशेष नाम छ। र त्यस्ता योगीहरू मर्ने तरिका बेग्लै हुन्छ। उनीहरू 4 किसिमको ढङ्गले मृत्यु हुन्छ, उनीहरू मर्छन्। उनीहरूलाई पहिले थाहा हुनु त स्वाभाविकै भइहाल्यो। त्यस्ता योगीलाई त आफ्नो कहिले जाने हो, अघि भनिहालेँ सारिपुत्रले पहिले भगवान बुद्धसित बिदा लिएर जानुभयो। त हरेक त्यस्ता योगी पहिले आफूलाई थाहा भइहाल्छ। त्यो अब शरीरको सबै चिज थाहा हुन्छ। यो शरीर छोड्ने बेला आयो, यसले अब यति समयसम्म धान्छ, यति धान्दैन, त्यस कारण अब म यसरी जाने हो र अब म जान्छु भन्ने उनीहरूलाई आफैलाई बोध हुन्छ। त्यो भएपछि अब कसरी जाने भन्दाखेरि 4 किसिमका इर्यापथ हुन्छन् जाने। कि त उभिएर जान्छन्, कि चाहिँ सङ्क्रमण भन्ने ध्यान छ एउटा हिँड्ने, वाकिङ मेडिटेसन अङ्ग्रेजीमा भन्दाखेरि, त्यो इर्यापथबाट जान्छन्। अब कि चाहिँ वज्रासन, त्यो दुईटै खुट्टा माथि यसरी राखेर समाधिमा बस्ने जुन भगवान बुद्धले बसेको मूर्तिहरूमा देखिन्छ नि, त्यो आसनमा बसेर यसरी जान्छन्। कि चाहिँ दाहिने कोल्टो फर्केर भगवान बुद्ध जसरी यो कुशीनगरमा गएको भनेर मूर्तिमा देखिन्छ नि चित्रहरूमा, यसरी लम्पसार परेर यो हात माथि राखेर अनि दाहिने गालामा हात राखेर अनि यसरी जाने, यसलाई सिंहशय्या भन्छन्। त कि यो सिंहशय्यामा जान्छन्। यति 4 इर्यापथमा मात्रै अरहतहरूको मृत्यु हुन्छ। यो बाहेक अरू हिसाबले यताउता गोप्टो परेर उत्तानो परेर के लडेर यसरी कहिले पनि मृत्यु हुँदैन। त्यो अरहत भनेकै त्यो सबै चिजमा ती सबैमा काबु भइसकेका हुन्छ र त्यसरी जान्छन्। यो विधि हो, यो पद्धति हो। र अरहत हो कि होइन भने चिन्ने तरिका पनि हो। कोही व्यक्ति जीवन छौन्जेल के हो कसो अर्काको मनको कुरा, कति ज्ञान पायो, तर्यो कि तरेन, मापदण्ड केही पनि हुन्न, कसरी चिन्ने थाहा हुन्न।
बाहिर व्यक्ति साधारणै हुन्छ, थाहा पाइन्न। तर मृत्यु हुने बेलामा यस्ता इरियापथमा गयो, जान सक्यो, गएको छ भने यो त केही विशिष्टै रहेछ, केही भन्न सकिन्छ। त यो सामान्य जानकारीको लागि मात्रै यस्ता कुरा पनि चलनमा आएका छन् कि आउँछन्। त जे होस्, त यसरी यो पद्धति एउटा भयो। अब अर्को पद्धति अघि भने नि बुद्धै बन्ने, सम्यक सम्बुद्धै बन्ने, त्यो पद्धतिमा पनि अब थप यिनै शिक्षाहरूको अभ्यासलाई फेरि थप अरू शिक्षा पनि मिसाएर अभ्यास गर्नुपर्छ। त्यो के हो भने अरूको कल्याण गर्नको लागि आफ्नो मनलाई क्षमतावान बनाउने र मनमा चाहिने गुणहरू के हुन्छ, अरूकालाई दुःखबाट उद्धार गर्नको लागि कति अरू गुणहरू पनि थप हामीले तालिम लिएर बढाउँदै लानुपर्छ। त्यसमा बेसरी जोड दिएर त्यसलाई सँगै मिसाएर लाने यो जरुरत हुन्छ भन्ने भगवान बुद्धको भनाइ हो। यो अघि भनेको चिजमा त्यो पक्ष धेरै जरुरत हुन्न। अरूप्रति कारुणिक हुनु, अरूलाई माया गर्नु, अरूलाई बाटो देखाउनु, यो सबै सामान्य हो, त्यो हुन्छ। तर के जरुरत हुन्न भने अरूका लागि महत्त्व दिने हिसाबले सबै ट्रेनिङ, तालिम र सबै अभ्यास नै त्यसमा पनि जोडेर कसिएर फेरि समय दिएर ध्यान गर्ने र या अरू आचरण गर्ने, त्यसमा धेरै लागिरहनु चाहिँ पर्दैन। त्यसमा केही पनि त्यो पार्ट चाहिँदैन। त्यो किनभने लक्ष्यमा त्यो चिज जोडिया छैन, त्यो फरक छ। त्यो भएर ती चिजमा हामीलाई तालिम नलिए पनि बस्ने, ध्यान गर्ने, आफ्नो मनलाई हेर्ने र रिस राग द्वेष आदिलाई डिल गर्न सिक्ने र यसमै गहिरिँदै गएपछि अनि अरहतको अवस्थासम्म पुगिन्छ भन्ने हो। सामान्य सिद्धान्त त्यो हो। तर यतापट्टि यो अर्को पद्धति जहाँ चाहिँ बुद्धै बन्छु भनेर लागिन्छ, त त्यसमा यसको नाम लक्ष्य त्यही सम्यक सम्बुद्धता हो। त्यो नाम चाहिँ त्यो अवस्थाको नाम सम्यक सम्बोधि हो। र त्यहाँ पुग्ने जुन मार्ग पद्धति छ, यसलाई अघि श्रावकयान भने जस्तो यसलाई चाहिँ बोधिसत्वयान भन्छन्। यसको नाम चाहिँ बोधिसत्वयान हो। कहिलेकाहीँ यसलाई महायान पनि भन्छन्। त महायान किन भनेको भने धेरै कुरा समेट्यो नि। अब सबैको हित गर्ने कुरा पनि सिक्नुपर्छ भनेपछि त्यो पनि समेटिएको हुनाले यसलाई महायान भनिन्छ। र यसमा उपायहरू धेरै हामीले सिक्दै जानुपर्ने हुन्छ। त्यो भएकोले यो अलि विशाल नै हुन्छ। यसका शिक्षा पनि वृहत हुने भए धेरै कुरा हामीलाई काम लाग्ने हुने र सिक्नुपर्ने भनेर सिकाइन्छ। बुद्धले पनि धेरै कुरामा यी चिजहरू जोड दिएर सिकाएको भेटिन्छ। त्यो श्रावकयानमा जे कुरा चाहिन्न यो नगर भनेर सिकाएको हुन्छ, महायानमा त्यो कुरा पनि चाहिन्छ, प्राणीको कल्याणको लागि यो पनि सिक भनेर सिकाएको देखिन्छ। त्यसले गर्दा यो दुईटा शिक्षाको आफ्नो पद्धति फरक छ।